दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँको कोटेश्वर चोकमा आएका छौँ। काठमाडौँ उपत्यकामा सरकारले निषेधाज्ञा जारी गरेको आज 18 दिन भएको छ र यहाँ जुन सरकारले अत्यावश्यक बाहेक कसैलाई पनि बाहिर ननिस्किनु भनेर आग्रह गरिरहँदा यहाँ जुन हामीले कोटेश्वर चोकमा देखिरहेका छौँ अरू बेला भन्दा कम भिडभाड गाडीहरूको भिडभाडहरू कम देखेका छैनौँ, किनकि धेरै नै भिडभाडहरू गाडीको बाइकको भिडभाडहरू त्यसरी देखिरहेका छौँ। जुन सरकारले निषेधाज्ञा गरेर कडाको साथ नियम पालना गर्न लगाएको भएदेखि यसरी अत्यावश्यक बाहेक अरू बस गाडीहरू यसरी हिँड्ने थिएनन् होला। यहाँ जुन यसरी गाडी बसहरू हिँडिरहँदा चाहिँ आम नागरिकमा के हुन्छ भने सरकारले निषेधाज्ञा जारी गरे पनि सर्वसाधारणहरूले जुन सोचफोच हुने मान्छेहरू चाहिँ यसरी हिँडिरहेको छन् भन्ने सन्देश जान्छ। त्यस कारणले गर्दा जुन यसरी हामीले यहाँ कोटेश्वर चोकमा जुन दृश्य देखिरहेका छौँ यो दृश्यले चाहिँ कुनै पनि निषेधाज्ञा जारी गरेको छैन जस्तो हामीले देखिरहेका छौँ। यस विषयमा हामी यो जुन सरकारले गरेको निषेधाज्ञाको विषयमा चाहिँ सर्वसाधारणलाई यसरी कोटेश्वर चोकको भिडभाड गाडीहरूको भिडभाडले चाहिँ कतिको असर पर्छ भन्ने विषयमा चाहिँ हामी सर्वसाधारणहरूसँग कुराकानी गर्नेछौँ। जुन अहिले सरकारले निषेधाज्ञा जारी गरेको छ सबैलाई थाहा भएकै कुरा हो होइन, तर यसरी निषेधाज्ञा गरिरहेको अवस्थामा चाहिँ अब यहाँ तपाईँहरूले यसरी न त अत्यावश्यक हो कि यो होइन कि यसरी अब गाडीहरू चाहिँ हिँडिरहेको छन्, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? हजुर, अब यो अहिले निषेधाज्ञा भनेकै नै कर्फ्यू जस्तो हो। यसमा अब यो अब सरकारी निकायहरूले गरेको निर्णय छ नि, यो त अब सर्वसाधारण अथवा चाहिँ अति आवश्यक पर्नेको लागि चाहिँ साह्रै गाह्रो छ। अब इमर्जेन्सी कतै जानुपर्ने हुन्छ, म आज पशुपतिमा श्राद्ध गरेर आएको हुँ। अब यस्तो कुरालाई जान नरोक्न दिने, मोटरसाइकलमा हिँड्न नदिने, समातेर राखिदिने, 5 घन्टा 6 घन्टा बस्नुपर्ने, यो चाहिँ साह्रै अप्ठ्यारो निर्णय हो सरकारको। अहिले तपाईँले यसरी जाम देखिराख्नु भएको छ, यो विषयमा? हजुर, अब यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो एउटा देखावटी खेल मात्रै हो सरकारको। वास्तवमा यो जुन छ नि यो महामारी, यसको चाहिँ रोकथाम चाहिँ यो होइन। किनभने यो सर्वसाधारण अथवा अति आवश्यक काम गर्नलाई चाहिँ के चाहिँ ठप्पै लकडाउन भनेपछि यो कुनै पनि गाडी हिँड्न नदिनु पर्ने होइन। अब अलिक ठुलो ओकातामा भएको मान्छेलाई चाहिँ कार्ड देखाउनु बित्तिकै छोड्ने। अब हामी सर्वसाधारणसित त कार्ड छैन र हाम्रो भएको सानो व्यवसायको कार्ड यहाँ चल्दैन। त्यसले गर्दाखेरि यो निर्णय चाहिँ यो अति अप्ठ्यारो छ। झनै निषेधाज्ञा जारी गरिसकेपछि चाहिँ झनै सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ होइन, मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। अनि जुन अब काठमाडौँ उपत्यकामै नै यसरी भिडभाड गरेर चाहिँ निषेधाज्ञाले यसरी भिडभाड गरेर चाहिँ पछि जोखिम हुन पनि सक्छ होइन, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? हजुर, यो यस्तो जोखिम त छँदैछ। अब यो कोभिड-19 अब यसको बारेमा चाहिँ यो कोरोना सम्बन्धी कुरोमा चाहिँ यो रोकथाम गरेरै चाहिँ यो समाधान हुँदैन। किनभने अब यो सर्वसाधारणहरूलाई चाहिँ एउटा आन्दोलनमा लान खोजेको हो कि सरकारले। अब रोकथाम गर्ने भन्यो, अब यो अहिले 3 करोड जनसङ्ख्यालाई यही गतिमा हुने हो भने चाहिँ 25 वर्ष लाग्छ चाहिँ यो पिसिआर गर्नलाई। भनेपछि यसको रिजल्ट कहिले आउने त? यो कुरो चाहिँ एकदम जनताको लागि चाहिँ यो चाहिँ घातक छ। जुन राज्यले चाहिँ के गर्नुपर्थ्यो जस्तो लाग्छ यो निरन्तर? राज्यले के गर्नुपर्थ्यो जस्तो लाग्छ भने यो जुन चाहिँ कोरोना भनेको चाहिँ यो कुनै महामारी भनेको चाहिँ यो पृथ्वी उत्पन्न भएर आएको होइन, चाहिँ यो चाहिँ जैविक युद्धको लागि तयार गरिएको हो होइन। यो चाहिँ इरान, इजरायल, अमेरिका मिलेर 1910मा इजरायलमा निर्माण गरिएको हो। अब यो अहिले चाहिँ कुनै शक्तिशाली राष्ट्रले चाहिँ एउटा कुनै आणविक बनाउने बेलामा मिसयुज भयो हो, त्यसैको असर हो यो। कुनै पनि WHO सँग पनि यसको समाधानको उपाय छैन। अनि अब यो लकडाउन गरेर बस्नु मात्रै चाहिँ यो उपाय होइन सरकार। हस् त, धन्यवाद। त्यस्तै हामी यो जुन कोटेश्वरमा देखिएको दृश्यको विषयमा चाहिँ हामी अर्को सर्वसाधारणसँग कुराकानी गर्दैछौँ। नमस्कार। नमस्ते हजुर। हजुरको नाम? मेरो नाम गोरखबहादुर साई हो। जुन अहिले अब सरकारले निषेधाज्ञा जारी गरेको छ होइन, त्यसमाथि पनि
अत्यावश्यक बाहेक कोही पनि हिँड्न पाइँदैन भनेर पनि भनिरहेको छ होइन। तर अहिले कोटेश्वरमा चाहिँ हामीले यस्तो जाम देखिरहेको छौँ, यो विषयमा चाहिँ हजुर, म पनि आज अब हामीले यो कोरोनाको महामारीको दोस्रो चरणको लकडाउनमा छौँ होइन। अब सरकारले यो 3 गतेदेखि लकडाउन गरेको, निषेधाज्ञा गरेको हो। अब यत्रो जामहरू भइरहेछ, गाडीहरू अहिले म पनि निस्केको छु, यत्रो कोटेश्वर चोकमा धेरै जाम भइरहेछ होइन। हामी जस्तो सर्वसाधारणहरू रुममा बस्न बाध्य छन् होइन। कसैलाई खान पाएको छैन, कसैले काम गर्न पाएको छैन। यहाँ गरिखाने वर्गहरूलाई धेरै अप्ठ्यारो परेको छ होइन। अब यहाँ हुँदा खाने वर्गहरू त धेरै फुइफाटी लगाएर हिँडिराखेका छन् होइन। गरिखाने वर्गहरूको लागि धेरै समस्या परेको छ। सरकारले यो लकडाउनको उपलब्धिमूलक कार्यान्वयन गर्न पनि सकेको छैन। अहिले उपलब्धि दिएको परिणाम केही छैन, सङ्क्रमित बढ्दै गइरहेको छ होइन। यसलाई न्यूनीकरण गर्ने उपाय के त? सरकारले लकडाउन मात्र दीर्घकालीन उपाय हो जस्तो हामीलाई लागिराखेको छैन होइन। अब असोज 1 गतेसम्मको लागि निषेधाज्ञा गरेको छ, यो दीर्घकालीन उपाय हुन सक्दैन होइन। यसलाई सरकारले एउटा खुलाउनु पर्छ यो होइन। दीर्घकालीन लकडाउन यो उपयुक्त होला जस्तो मलाई लागिराखेको छैन। अब अहिले सङ्क्रमित बढ्दै गइराखेको छ। सरकारले अब गरिब जनताहरूको लागि राहत प्याकेजहरू केही ल्याएको छैन। अब ठुलाबडाहरू, राजनीतिक नेताहरू अब आफ्नो खेलठट्टामा लागिरहेका छन् होइन। जनताको लागि पनि केही हेर्नुपर्छ। यो अहिले कसैलाई ग्यास सकिएको छ, चामल सकिएको छ होइन। उनीहरूको कोठाभन्दा बाहिर आउन सकेका छैनन्, भाडा तिर्न सकेका छैनन्। कसैले एउटा व्यापार बिजनेसहरू ठप्प छ, पलायन भएका छन् होइन। अब यही भित्र सरकारले केही राम्रो व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई। जुन अब यसरी हिँड्दाखेरि होइन मानिसहरू चाहिँ अब अत्यावश्यक बाहेक नहिँड्नुपर्ने बेलामा आफूहरू जताभावी हिँडिरहेको छन् होइन। कोही अब सोर्स फोर्सले हिँडेको हुनसक्छ कि के हुन्छ त्यो त अब थाहा हुँदैन होइन। तर पनि निषेधाज्ञा जारी गर्दाखेरि चाहिँ उनीहरूको कस्तो नियमले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो नियम त सरकारले एकदम निगरानी गर्नुपर्थ्यो होइन। यो अब मेडिकल हस्पिटल सामग्रीहरू, अति आवश्यक खाद्य वस्तुहरूलाई खुला गरेको छ होइन। यसको चरम दुरुपयोग भएको जस्तो मलाई लाग्छ होइन। एउटा अब सर्वसाधारणहरू बाहिर निस्किन पाइराखेका छैनन्, बसिराखेका छन्। पहुँच होला अब माथि सरकारसँग ठुलो पहुँच हुने होला, अब सुरक्षा निकायतिर पहुँच हुने होला, खुल्ला हिँडिराखेका छन्, मास्क लगाएका छैनन् होइन। उनीहरूले गाडी कुदाइराखेका छन्, एउटा 2 नम्बरी काम गरिराखेका छन्। यहीँभित्र पनि यत्रो लकडाउन हुँदा पनि जनतालाई एउटा घरमा थुनेर होइन ठुलो खेलठट्टाहरू गरिराखेका छन्। यस्तो उपयुक्त हो जस्तो लागिराखेको छैन होइन। न्यूनीकरण गर्यो भने पुरै लकडाउन गर्नुपर्थ्यो होइन। कि त अब यसलाई खुलेर एउटा सर्वसाधारणको दैनिकी पनि सहजता ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद तपाईँलाई। अहिले हामी बालकुमारी पुलको छेउमा आएको छौँ। यहाँको जुन बाहिर आजको अवस्था के छ काठमाडौँ उपत्यकाको भन्दै बुझ्दै आज हामी यसरी बालकुमारी पुलमा आएका हौँ र यहाँ हामीले एकदमै भिडभाडको दृश्य देखिरहेका छौँ र यो दृश्यले जुन अहिले सरकारले गरेको निषेधाज्ञाको उल्लङ्घन गरेको जस्तो हामीलाई नै महसुस भइरहेको छ। जुन सरकारले गर्नुपर्ने नियम पालना नगरेको जस्तो हामीलाई लागिरहेको छ। तर सरकारले पनि अत्यावश्यक बाहेक अरू कोही पनि हिँड्न पाइँदैन भनेर निषेधाज्ञा जारी गरे तापनि अहिले हामीले यसरी भिडभाड देखिरहेका छौँ। जुन यो भिडभाडले गर्दाखेरि चाहिँ कोरोना सङ्क्रमण झन् भयबह हुने स्थिति हामीले देखिरहेका छौँ। यसरी जुन लाहापर्वाहीले गर्दाखेरि काठमाडौँ उपत्यकामा झनै जोखिम बढ्ने स्थिति छ। अहिले यो बालकुमारीको पुलको दृश्यले हामीलाई देखाइरहेको छ र यस विषयमा चाहिँ हामी सर्वसाधारणसँग यो जुन भिडभाड छ, सरकारले निषेधाज्ञा जारी गरेको छ तर पनि यसरी हामीले भिडभाड देखेका छौँ र यो भिडभाडको विषयमा चाहिँ हामी सर्वसाधारणसँग चाहिँ कुराकानी गर्दैछौँ। नमस्ते। नमस्कार। तपाईँको नाम? हरि पोखरेल। हरि पोखरेल। जुन अहिले चाहिँ अब निषेधाज्ञाको जारी गरिरहेको छ होइन, तर पनि अब यसरी सर्वसाधारणहरू बाहिर निस्किराख्नु भएको छ, यो विषयमा तपाईँ के भन्नु? यो विषयमा त मैले के भन्नु, यस्तै छ अहिलेको परिस्थिति। के गर्नु, सबैलाई आफ्नो काममा जानु परेको छ। यो के भन्ने यसलाई? जुन राज्यले निषेधाज्ञा गरेको छ यो चाहिँ ठिक जस्तो लाग्छ कि के लाग्छ? अहिले तत्कालको अस्तिको घटना हेर्दाखेरि त ठिकै जस्तो पनि लाग्छ होइन। अब
अस्तिको घटनाले त्यो देख्दाखेरि चाहिँ ठिकै पनि हो जस्तो लाग्छ, तर अहिले 81 यो गर्नु चाहिँ अलिक ठिक होइन जस्तो पनि लाग्छ, किनभने यसको सूचना बिना मान्छेहरू कहाँ कहाँ जान खोजिरहेका छन् नि त। त्यसको सूचना पनि छैन, केही छैन, मान्छेहरू अल्पत्र परे होइन, त्यो पनि हो नि त। अब अहिले यस्तो हामीले भिडभाड देखिरहेको छौँ होइन, यो विषयमा चाहिँ तपाईँ के? यो भिडभाड हुनु त कहाँ उचित त होइन, तर के गर्नु, यसको अब पहिलेदेखि यसको यो भएको छैन, राम्रो तरिकाले यसको प्रयोग भइरहेको छैन नि। लकडाउनकोदेखि निषेधाज्ञा यो सूचना भए पनि यसको कडिकडाउनु हुनाले पनि होला। अस्तिको मच्छिन्द्रनाथको त यो नै देखिहाल्यो नि हो, त्यत्रो सरकारले यो कोरोनाको बारेमा यस्तो यो गर्दा गर्दै पनि त्यत्रो यो घटना घट्न पुग्यो। यस्तै हो, के गर्नु, नेपालको कानुन। अब राज्यले चाहिँ के गर्नु पर्थ्यो जस्तो लाग्छ? अब राज्यले के गर्ने, जनतै सचेत छैन, राज्यले पनि कति गर्छ जस्तो लाग्छ मलाई त घरिघरि। जनता पनि सचेत हुनु पऱ्यो नि, हामी जस्तो जनताहरू पनि अब बुझ्नुपर्ने हो। हुन त अब के गर्नु, कतिन्जेल बुझ्ने, अब यो रोगै यस्तै छ, अब के गर्ने त। तपाईँलाई चाहिँ यसरी बाहिर हिँड्दा कतिको डर लाग्छ? डर त अब डर लागिरहन्छ नि, हामी सबै रेड जोनमा छौँ, सबैजना अब खतरैमा छौँ नि, के गर्ने। अब दैनिकी आफ्नो त्यो भइहाल्छ, त्यही हो। हस् त, धन्यवाद। हामी चाहिँ यसरी बालकुमारी पुलमा आएका छौँ र बालकुमारी पुलमा आउँदाखेरि चाहिँ हामीले यस्तो भिडभाड देख्यौँ र यहाँ जुन सरकारले लागू गरेको निषेधाज्ञा अहिले त्यति लागू भएको जस्तो मलाई लागेन। जुन यस्तो भिडभाडले गर्दाखेरि अहिले कोरोना सङ्क्रमण मात्र होइन, मृत्युको सङ्ख्या पनि बढिरहेको अवस्था छ। तर पनि यसरी मान्छेहरू लापरवाहीसँग हिँडिरहेका छन्। हुन त कतिपय मान्छेहरूको बिहान कमाएर बेलुका खाने स्थिति छ, तर पनि यो बेलाको अवस्थामा चाहिँ जुन सरकारले गरेको नियम छ त्यसलाई पालना गरेको हामीले देखिनौँ र प्रहरीहरूले पनि अब यस्तो भिडभाड भएको बेला त्यति चेक जाँचमा यसरी कुनै र अब हामी यहाँको पुलको दृश्य देखाइरहेका छौँ। जुन दृश्यमा चाहिँ यस्तो भिडभाड छ कि जुन त्यहाँ मानिस जाने नै डर लाग्ने खालको भिड छ, किनकि अहिले कोरोना सङ्क्रमणले गर्दाखेरि चाहिँ सबैमा सङ्कट भएको अवस्थामा चाहिँ यसरी भिडभाड हुँदाखेरि जुन नियम पालना गर्नुपर्ने थियो त्यो नियम पालना गरेको हामीले देखिनौँ। यसरी भिडभाड छ। जुन सरकारले लकडाउन त गर्यो, तर कुनै एकदम कडाइको साथ नियम पालना गरेर चाहिँ सरकारले कडा गरेको हो भने अहिले यो स्थिति आउँदैन थियो। तर पनि हामीले त्यस्तो देखिरहेका छैनौँ। यो दृश्यले गर्दा अबको दिनमा काठमाडौँ उपत्यकामा झनै जोखिम बढ्ने स्थिति हामीले देखिरहेका छौँ। यो भिडभाडले गर्दाखेरि जुन अहिले यो महामारी फैलिरहेको छ, महामारी फैलिँदाखेरि पनि कतिपयको मनमा यो कोरोना सङ्क्रमणले गर्दाखेरि चाहिँ खाना नपाइरहेको स्थिति छ। कतिपय मानिसहरूको भाडा तिर्न नसक्ने स्थिति छ। तर पनि सरकारले यो नियन्त्रणकै लागि यसरी लकडाउन निषेधाज्ञा जारी गरे तापनि जुन आम नागरिकहरूले यसरी भिडभाड देखाउँदाखेरि अझै पनि भयावह हुन स्थिति हामीले देखिरहेका छौँ। यो दृश्यमा अहिले हामी बालकुमारी पुलमा आएका छौँ। यस्तै विभिन्न ठाउँमा चाहिँ हामीले यसरी आज निषेधाज्ञा गरेको अवस्थामा काठमाडौँ उपत्यकाको सडकहरू चाहिँ कस्तो छ त, चोक चोकमा कस्तो छ त भन्ने विषयमा हामी तपाईँहरूलाई दृश्य देखाउनका लागि आएका छौँ। र यसरी दृश्य देखाइरहँदा हामीले जुन यो बालकुमारी पुलमा यसरी देखायौँ, यो निषेधाज्ञा भनेको कर्फ्यू गरे जस्तै हो, तर आम नागरिकले नबुझेको हो या सरकारले नै कडा नियम नगरेको के हो त्यो अझै बुझ्नलाई गाह्रो भइरहेको छ। यसरी यो बेलाको अवस्थामा सरकारले जुन मजदुरहरू जुन राहतदेखि लगेर विभिन्न खानाहरूको व्यवस्था गरेर चाहिँ सरकारले लकडाउन गरिदिएको भए अझ राम्रो हुने थियो। तर त्यो हामीले देखिनौँ। सरकारको कमजोरीले गर्दाखेरि नै अहिले हामीले यस्तो दृश्य देखिरहेका छौँ। अब हामी यस्तै विभिन्न ठाउँमा गएर चाहिँ तपाईँहरूलाई चोक चोकमा गएर त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।
सरकारले निषेधाज्ञा जारी गरेको आज 18औं दिन भइसकेको छ। 18औं दिनमा चाहिँ के कस्तो छ त उपत्यकामा भनेर हामीले तपाईहरूलाई दृश्यमा देखाइसकेका छौँ र दृश्यमा देखाउने क्रममा हामीले निषेधाज्ञा जस्तो देखिएन, धेरै भिडभाड देखिएको छ। यस्तो अवस्थामा भिडभाड हुँदा झनै कोरोना सङ्क्रमण बढ्ने जोखिम देखिन्छ। त्यसकारण यस विषयमा सरकार गम्भीर बन्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।